नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। सोमबार थप 1154 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 65,276 पुग्यो। पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु। कोरोना महामारी पछि रोकिएको आन्तरिक हवाई उडान सोमबारदेखि सुचारू। आगामी 9 दिनसम्म साविकको तुलनामा 25% हवाई उडान हुने यातायात व्यवसायी भने असन्तुष्ट। कार्तिक 7 गतेभित्र क्लिन फिड कार्यान्वयनमा ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। क्लिन फिड कार्यान्वयनमा ढिलाइ हुँदा गत कार्तिक यता मात्रै 60 करोड रुपैयाँ घाटा। स्वास्थ्यका हिसाबले बहुउपयोगी जडीबुटीको प्रयोग अहिले बढ्दै। कोरोना संक्रमण बढ्दै गएपछि जडीबुटीको प्रयोग र महत्त्व बढ्दै। र सोमबार शेयर बजार परिसूचक नेप्से 6.12 अङ्कले बढ्यो। 195 कम्पनीका 2 अर्ब 63 करोड बढीको कारोबार। उत्पादन समूह बाहेक सबैको परिसूचक ओह्रालो। बिजनेस टुडेमा सुरुमा कोरोना अपडेट सम्बन्धी समाचार। नेपालमा सोमबार थप 1154 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 65,276 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा थप 16 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यसअघि कोरोना संक्रमणको कारण 427 जनाको मृत्यु पुष्टि भएको छ। सोमबार मात्रै थप 1005 जना डिस्चार्ज भएका छन्। कुल डिस्चार्ज हुनेको संख्या 47,235 पुगेको छ। हाल होम आइसोलेसनमा 8,690 जना रहेका छन्। संक्रमित मध्ये 72% निको भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 674 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमणको कारण करिब 6 महिना बन्द रहेको आन्तरिक हवाई सेवा सोमबारबाट सुरु भएको छ। हवाई उडानमा सबै सिटमा यात्रु राख्न पाउने भएको छ। तर सार्वजनिक यातायातमा भने आधा मात्रै यात्रु राख्न पाउने सरकारी मापदण्डपछि सरकारले आफूहरूमाथि विभेद गरेको भन्दै यातायात व्यवसायीले आपत्ति जनाएका छन्। एक रिपोर्ट। कोभिड-19 महामारी नियन्त्रणका लागि करिब 6 महिना बन्द रहेको आन्तरिक हवाई सेवा सोमबारबाट सुरु भएको छ। नेपाल वायु सेवा निगमले सरकारले तोकेको मापदण्ड रहेर हवाई उडान सुरु गरेको जनाएको छ। विमानस्थलमा सम्पूर्ण सुरक्षा मापदण्ड पूरा भइसकेको र सोमबारबाट पहिलो चरणमा दैनिक 43 वटा उडानलाई अनुमति दिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख देवेन्द्र केसीले बताए। टिकट काट्नु अगाडि नै सूचना जारी त सरकारले त पटक पटक जारी गरिरहेछ त यार, संसारले जारी गरिरहेछ। कोभिड फैलिएको छ है, कोभिडसँग सचेत हुन यो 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 काम गर्नुहोस् है भनेर भनेको छ। त्यही कुरा हामीले अवलम्बन गरेका हौँ। त्यो अवलम्बन गर्ने क्रममा इन्टरनेसनल डोमेस्टिक दुवै जुन टर्मिनल छ हाम्रो जहाजहरू, इन्टरनेसनल डोमेस्टिक जे भने पनि सुरक्षाका मापदण्ड त एउटै हुन्छ। सो अहिलेसम्म आज सेड्युल फ्लाइट सरकारले आदेश गरेर सञ्चालन गर्ने क्रममा आजको दिनसम्म डोमेस्टिकमा कमसेकम यो लकडाउन अवधिभरि 25-3000 यात्रु नेपालमा सेवा दिइरहेको विभिन्न 9 वटा कम्पनी मध्ये 8 वटाले सोमबारदेखि सेवा सुरु गरे। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएको हो। यता यातायात व्यवसायीले भने
हवाई क्षेत्रमा पुरै यात्रु बोक्न पाउने, तर यातायात क्षेत्रले भने गाडी सिट क्षमता भन्दा आधा मात्रै यात्रु बोक्न पाउनुपर्ने नियम लगाएपछि सरकारले आफूहरूमाथि विभेद गरेको बताएका छन्। यात्रुवाहक सार्वजनिक सवारी साधनहरूमा चाहिँ एउटा सिटमा 2 जना मान्छे राख्दा कोरोना सङ्क्रमण हुने र त्यो हवाई यातायातमा चाहिँ दुईटा सिटमा 2टै यात्रु राखेर लाँदाखेरि कोरोना नसर्ने यो कस्तो अपारदर्शी निर्णय हो हैन। यसमा एकदम हाम्रो आपत्ति छ। त्यही विषयमा आज हामीले बैठक बसेर यो सरकारको चाहिँ ध्यानाकर्षण गराउने निर्णय गऱ्यौँ र त्यो एयरलाइन्सको भन्दा सिट हाम्रो चाहिँ डिस्टेन्सको हिसाबले सिट हाम्रो फराकिलो छ हैन। त्यो सिट हाम्रो चाहिँ फराकिलो छ, उनीहरूको चाहिँ कन्जस्टेड छ। र त्यस्तो हुँदै पनि यो यस्तो चाहिँ गैर न्यायिक निर्णय यो यातायात व्यवसायीप्रति चाहिँ दुराग्रहपूर्ण हो कि यो चाहिँ यो गैर नेपाली नागरिकहरूको यातायात हो कि र त्यसरी चाहिँ पूर्वाग्रहपूर्ण निर्णय गरेको हो कि सरकारले सार्वजनिक यातायातमा 50% भाडा बढाएर आधा यात्रु मात्रै बोक्न पाउने नियम लागू गरेको भन्दै यातायात व्यवसायीहरू असन्तुष्टि बनेका छन्। यति बेला कोरोना भाइरसको महामारी कायमै छ। संक्रमण दैनिक रूपमा फैलिँदो छ। नागरिकका दैनिक जीवन अस्तव्यस्त भइरहेको यो सङ्कटमा सरकारले सार्वजनिक यातायात तथा हवाई सुचारू गर्नु आफैमा सकारात्मक कार्य हो। तर सावधानी भने हवाई क्षेत्रमा होस् या यातायात क्षेत्रमा, दुवैमा अपनाउनु अहिलेको प्रमुख दायित्व हो। लामो समयदेखि बन्द आन्तरिक हवाई उडान सुरु भएपछि पोखराका पर्यटक व्यवसायीहरू खुसी भएका छन्। कोरोना महामारीका कारण जारी भएको लकडाउनपछि बन्द रहेको आन्तरिक हवाई सेवा सुरु भएसँगै व्यवसायीहरू खुसी भएका हुन्। सरकारले गत चैत्र 11 गतेबाट देशभरि लकडाउन जारी गरिसके पर्यटन व्यवसाय ठप्प बनेको थियो। असोज 5 गतेबाट हवाई सेवा सुरु भएसँगै पर्यटन व्यवसायले गति लिने विश्वास व्यवसायीहरूको छ। तर केही पर्यटन व्यवसायीहरूलाई मात्रै फाइदा पुग्ने गरी विमान सेवा कम्पनीले उडान प्याकेज घोषणा गरेको प्रति भने व्यवसायीले असन्तुष्टि जनाएका छन्। पक्कै पनि यसले हामी पर्यटन व्यवसायी उत्साहित चाहिँ भएका छौँ। तर पनि सँगसँगै उत्साहितमा पनि केही कुराहरू फेरि हिजो अस्तिकै एउटा अनलाइन पोर्टलहरूबाट न्युजहरूबाट हामीले सुन्नमा आएको चाहिँ केही एयरलाइन्सहरूले चाहिँ उहाँहरूले एउटा प्याकेज सेल गर्दै हुनुहुन्छ। जस्तै कुनै एउटा पोखरामा भएको कुनै एउटा तारे होटेललाई लक्षित गरेर उहाँहरूले पोखरामा आएर 2 नाइट 3 डेज 3 नाइट 4 डेज टाइपको प्याकेजहरू सेल गरेर आफ्नो एयरलाइन्स चाहिँ बिकाउने र सर्टेन समयलाई सर्टेन लगानीकर्तालाई मात्रै एउटा लाभान्वित हुने तरिकाले चाहिँ एउटा कुराहरू पनि कहीँ कतै पढ्न पाइएको छ। त्यसले हामी पोखरा पर्यटन व्यवसायहरूलाई पनि यसले केही सोचनीय चाहिँ बनाएको छ। भोलि यसरी एयरलाइन्स खोलिराख्दा चाहिँ उहाँहरूले सम्बन्धित भनौँ न यहाँका पर्यटन क्षेत्र समग्रलाई टेवा पुग्ने गरेर मात्रै नभएर एउटा 1-2टा गन्ने बिजनेसलाई मात्रै लक्षित गरेर उहाँहरू त्यसरी आइदिनु भयो भने पक्कै पनि पोखराको टुरिज्मलाई चाहिँ यसले केही असर चाहिँ पार्छ र नेपाली पर्यटकहरू चाहिँ एउटा डेस्टिनेसन भनौँ न एउटा चाहिँ आन्तरिक पर्यटकको रूपमा चाहिँ चलायमान गर्न सक्यो भने अहिले यो थिलथिलिएर बसेको पर्यटन क्षेत्रलाई पक्कै पनि यसले चाहिँ कहीँ न कहीँ मलम लाउने चाहिँ काम गर्छ। के त एउटा कुरा के छ भने व्यवसायहरू पनि सहज रूपमा खोल्न डराएको स्थिति छ। किनभने एकजना आफ्नो मजदुरलाई लाग्ने बित्तिकै यो त फेरि मर्ने भन्दा पनि स्प्रेडको दर जुन फैलिने दर एकदमै ऱ्यापिड भएको हुनाले यो ट्रान्सप्लान्ट भइहाल्छ कि भन्ने हिसाबमा व्यवसाय पनि खोल्न डराएका छन् र उपभोक्ताहरू पनि त्यही रूपमा जान डराइरहेका छन्। र अर्को कुरा के हो भने यो क्राइसिस एकदमै ठुलो भ्याकुम भइसक्यो नि, संसारभरि घुम्नै नचाहने होइन, घुम्नै डराउने स्थिति छ भने अब सरकारले पोजिटिभली कर्मचारीलाई हुन्छ पेड हलिडे दिएर हुन्छ, थोरै अलिक प्याकेजहरू राज्यले अहिले अब कुनै पनि ठाउँमा विकास बजेटहरू कार्यक्रमहरू पर्यटन बजेटहरू खर्चै नहुने स्थिति छ भने केही न केही अलि प्रमोसन टाइपको अलि मान्छेलाई लोभाउने टाइपको प्याकेजहरू र इन्टरटेन सबैले सहयोग गऱ्यो भने अब तै पनि हुन्छ कि भनेर पोजिटिभली भोलि होला भनेर अहिले लगानी गर्ने हुन्। त्यसले गर्दा राज्यले अलिकति यस्तो कुराहरूमा सपोर्ट गरिदिनुपर्छ। पोखराको पर्यटन क्षेत्र एकदमै अहिले अब शून्य प्राय छ। हामी यसबाट बिस्तारै हाम्रो उच्च मनोबलका साथ हामीले कोभिडसँग लिभिङ टुगेदर अथवा कोभिडसँग मुकाबिला गर्दै एकदमै सजगताका साथ पाइला चाल्नुको विकल्प हामीसँग छैन। हामीले हाम्रा पर्यटकीय गन्तव्यहरूलाई ब्युटिफिकेसन गर्दै संरक्षण गर्दै हाम्रा व्यावसायिक प्रतिष्ठानमा काम गर्ने मजदुरहरूलाई ल्याउने, कोरोनासँग जोगिने र जोगाउने मोडल
जुन प्रोटोकल नेपाल सरकारको तर्फबाट नेपाल पर्यटन बोर्डको तर्फबाट WHO को तर्फबाट जुन एउटा हेल्थ प्रोटोकल अगाडि सारिएको छ, जुन गाइडलाइन अगाडि सारिएको छ, त्यसलाई पालना गर्ने र हाम्रा मजदुरहरूलाई त्यससँग थोरै एउटा अवेरनेस गराउँदै उनीहरूलाई यो तालिम दिएर उनीहरूलाई त्यसलाई प्रोटोकललाई पालना गर्न सिकाएर त्यो खालको मोडलमा हामीले हाम्रा व्यावसायिक प्रतिष्ठानहरू सञ्चालन गर्न गइरहेका छौँ र आन्तरिक पर्यटन प्रमोसन, छिमेकी राष्ट्रको एसियन कन्ट्रीहरूको पर्यटन प्रमोसन क्याम्पेनहरूदेखि अनि युरोप अमेरिकाको प्रमोसनल क्याम्पेनहरू सञ्चालन गरेर धेरैभन्दा धेरै पर्यटकहरू ल्याउन मोडलमा र 2 वर्षभित्र हामी जुन हिजो लकडाउन हुनुभन्दा अगाडि यहाँको पर्यटन जुन लेभलमा थियो त्यही लेभलमा आउन सक्छ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत्र 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार संघीय संसदको विकास तथा प्रविधि समितिले क्लिन फिड कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। नेपाल विज्ञापन संघले क्लिन फिड तोकिएकै मितिमा लागू गर्न सरकारसँग माग गर्दै आएको थियो। एक रिपोर्ट। विदेशी च्यानललाई विज्ञापन रहित प्रसारण गर्नुपर्ने नियम क्लिन फिड कार्यान्वयन गराउन संघीय संसदको विकास तथा प्रविधि समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई आगामी कार्तिक 7 गतेबाट क्लिन फिड कार्यान्वयनमा ल्याउन निर्देशन दिएको हो। ऐन कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भनेको समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमन नै हो। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कार्तिक 7 गतेभित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशन गर्दछ। यता नेपाल विज्ञापन संघले क्लिन फिड तोकिएकै मितिमा लागू गर्न सरकारसँग माग गर्दै आएको थियो। आइतबार मात्र संघले प्रेस विज्ञप्ति जारी गरी क्लिन फिड कार्यान्वयनमा ल्याउन सरकारलाई दबाब दिएको थियो। क्लिन फिडका विषयमा फरक खालका धारणा सार्वजनिक हुन थालेपछि नेपाल विज्ञापन संघले सरकारसँग क्लिन फिड कार्यान्वयनमा ढिलाइ नगर्न सचेत गराउँदै आएको थियो। विज्ञापन विधेयकको परिच्छेद 2 को दफा 6 उपदफा 2 मा क्लिन फिडका विषयमा उल्लेख गरिएको छ। क्लिन फिड कार्यान्वयनमा ढिलाइ हुँदा नेपालले गत कार्तिक यता मात्र 60 करोड रुपैयाँ घाटा बेहोरिसकेको नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र कुमार रिजालको भनाइ छ। अब आएर चाहिँ नि करिब 1 महिना मात्र बाँकी भएको अवस्थामा चाहिँ नि यो विभिन्न खालका अनर्गल प्रचार प्रसार चाहिँ नि आएको चाहिँ नि हामीले सुन्नमा हेर्नमा पाएको हुनाले चाहिँ नि हामी चाहिँ नि बाध्य भएर हिजो हामीले प्रेस विज्ञप्ति पनि जारी गर्यौं कि करिब 50% को दरले चाहिँ नि व्यापार वृद्धि हुन्छ र यसको अहिले कोरोनाको कारणले घट्नु एक ठाउँमा छ भने रेगुलर कारोबार गर्ने हो भने 12 अरबको व्यापार थियो भने यो करिब 18 देखि 20 अरबको व्यापार पुग्ने चाहिँ नि आँकडा विज्ञापन संघले गरेको छ। क्लिन फिडको अर्थ विज्ञापन रहित टेलिभिजन च्यानल हो। अहिलेसम्म विदेशी च्यानलले नेपालको बजारमा निशुल्क विज्ञापन प्रसारण गरिरहेका छन्। क्लिन फिड लागू भएमा उनीहरूले विज्ञापन रहित सामग्री दिनुपर्नेछ। विश्वव्यापी अभ्यास हेर्दा कुनै पनि देशमा विदेशी च्यानलहरू 2 मोडेलमा प्रसारण भएका हुन्छन्, पे च्यानलका रूपमा वा फ्री टु एयरमा। पे च्यानल भनेको त्यसका लागि ग्राहकले शुल्क तिर्नुपर्छ, तर च्यानलले विज्ञापन बजाउन पाउँदैनन्। यसैलाई क्लिन फिड भनिन्छ। यदि फ्री टु एयर हो भने त्यसमा विज्ञापन बजाउन पाइन्छ, तर ग्राहकबाट कुनै पनि शुल्क लिइदैन। नेपालमा भने भारतीय च्यानलहरूले यी दुवै मोडल अपनाएका छैनन्। उनीहरूले एकातर्फ शुल्क पनि लिएका छन्, अर्कोतिर विज्ञापन हेर्न पनि बाध्य पारिरहेका छन्।
CNN, BBC जस्ता अन्तर्राष्ट्रिय च्यानलहरू भने क्लिन फिडान र एयर प्रसारण भइरहेका छन्। नेपालको विज्ञापन बजार अहिले अनुमानित 6 अर्बको रहेको छ। यसको ठूलो हिस्सा बहुराष्ट्रिय कम्पनीले ओगटेका छन्। तर यी बहुराष्ट्रिय कम्पनीका विज्ञापन नेपाली सञ्चार माध्यमले पाउँदैनन्। उनीहरूले भारतीय टेलिभिजनमा बजाउने विज्ञापनले नै नेपाली बजारलाई सम्बोधन गरिरहेका छन्, किनकि अधिकांश नेपाली दर्शकले नेपाली भन्दा भारतीय टेलिभिजन बढी हेर्ने गरेको पाइन्छ। यसकारण पनि क्लिन फिड कार्यान्वयनले नेपालको विज्ञापन बजार सुदृढ गर्न सघाउने सङ्घको भनाइ छ। क्लिन फिड लागू हुनासाथ नेपाली सञ्चार माध्यममा र मुलुकलाई नै फाइदा हुने सङ्घको दाबी छ। सहरी तथा ग्रामीण भेगका महिला आत्मनिर्भर हुन उद्यमी बन्दै गएका छन्। अहिले महिलाले मात्र सञ्चालन गरेका उद्योगको सङ्ख्या बढ्दो छ। बैंकको ऋण लिएर लगानी गरेका उद्योग अहिले कोरोनाका कारण प्रभावित हुँदा आर्थिक तथा मानसिक तनावको चपेटामा महिला उद्यमी परेको छ। घरेलु तथा साना उद्योग महासंघमा महिलाले दर्ता गर्ने उद्योगको सङ्ख्या बढ्दै गएको क्रममा रहेको छ। महिला आत्मनिर्भर बन्न, उद्यमी बन्न अगाडि बढ्न लागेका छन्। सहरी क्षेत्र तथा ग्रामीण क्षेत्रका महिला, शिक्षित र अशिक्षित दुवै महिला आत्मनिर्भर बन्न, उद्यमी बन्न विकल्प खोज्न थालेका छन्। विभिन्न प्रकारका सामग्री बनाउँदै लोकप्रियता कमाउँदै आएका महिला उद्यम गर्न चाहनेका लागि प्रेरणाको स्रोत बन्दै गएका छन्। त्यसैले नेपाल घरेलु तथा साना उद्योग महासंघ केन्द्रीय महिला समितिको भनाइ छ। उद्यमी व्यवसायीहरू आत्मनिर्भर हुनु त पक्कै भएको छ। पहिला चाहिँ हरेक आफ्नो 2 पैसा भनौँ न केही गर्नको लागि पनि श्रीमानको हात थाप्नु पर्ने, छोराछोरीको आश्रित हुनुपर्ने थियो। जब अहिले उद्योग व्यवसायमा सानो ठुलो नभनिकन महिला दिदीबहिनीहरू लाग्नु भएको छ, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ आफूलाई मात्र होइन कि आफ्नो छोराछोरी, आफ्नो परिवारलाई पनि सपोर्ट गर्ने काम गर्नुभएको छ। अहिले कोरोनाका कारणले महिला उद्यमी आत्तिदै गएका छन्। यसका लागि सरकारले तोकेको स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर अगाडि बढ्नुपर्ने समितिको सुझाव छ। धेरै दिदीबहिनीहरू चाहिँ एकदमै आत्तिनु भएको पक्कै छ। उहाँहरू चाहिँ फिजिकली मेन्टली दुवै किसिमले, एउटा चाहिँ आर्थिक हिसाबले, मानसिक दुईटै किसिमले चाहिँ उहाँहरू आत्तिनु भएको छ। किनभने अहिलेसम्म यो 5-6 महिनाको दौरानमा अहिलेसम्म उहाँहरूले व्यवसाय गरेर 2 पैसा कमाएको पैसाहरू, सम्पत्तिहरू उहाँले सकिसक्नु अवस्था भएको छ। त्यही भएर धेरै उहाँहरूले ब्याङ्क ब्यालेन्स गर्ने अवस्था नभएको कारणले गर्दाखेरि अहिले उहाँहरूले अरू रोजगारीहरूलाई, अरूको रोजगार सृजना गर्दा स्यालेरी दिने कुरा त परको जाओस्, आफैलाई पनि धान्नलाई उहाँहरूलाई अप्ठ्यारो भइरहेको अवस्था छ। लामो समयको बन्दाबन्दीको कारण आत्मनिर्भर बन्न चाहेका महिला जो घरेलु लघु उद्योगमा आबद्ध छन्, तिनीहरूले गरेको लगानी घाटामा गएको छ, जसले गर्दा आर्थिक तनावका साथै मानसिक तनाव बेहोर्न बाध्य छन्। सरकारले आर्थिक क्षति न्यूनीकरणका लागि यतातिर ध्यान दिनुपर्ने उद्यमीको भनाइ छ। स्वास्थ्यका हिसाबले बहुउपयोगी जडीबुटीको प्रयोग अहिले बढेको छ। कोरोना संक्रमण फैलिँदै गएपछि पाल्पाका जङ्गलमा पाइने जडीबुटीको प्रयोग बढ्न थालेको हो। यसअघि वन जङ्गलमा खेर गएका जडीबुटीको महत्त्व नबुझ्दा प्रयोगमा आउन सकेको थिएन। पछिल्लो समय आयुर्वेदिक पसलहरूका वैद्य, जिल्ला आयुर्वेदिक अस्पतालका कविराजसँगको कोरोना संक्रमण विषयमा सर्वसाधारणहरूले प्रश्न गर्दै आएका छन्। कोरोना सँगसँगै उच्च रक्तचाप, मधुमेह रोगको रोकथामको सँगसँगै प्रतिरोधात्मक शक्ति बढाउनको लागि भन्दै विभिन्न जङ्गलमा जडीबुटी खोज्नेहरूको सङ्ख्या बढ्दै गएको छ। वन जङ्गलमा पाइने चिनी लहराको महत्त्व बुझेसँगै नियमित रूपमा प्रयोग गर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। फाइदा थाहा पाएर अहिले तानसिनदेखि हामी यो रानीमल जाने बाटोको यो गाईघाट भन्ने ठाउँको पारिपट्टि जङ्गलमा आएर यो लिएर गएर यो इम्युनिटी पावर बढाउने हुनाले दिनको यो 1 बुढी औँठा जति आफूले पनि खाने र आफ्नो परिवारलाई पनि खुवाउने हिसाबले हामी यहाँ सबैजना आइएको छ र यो यसको गुणहरू थाहा पाएर नै मैले यो लिएर जान लागिरहेको छु। पछिल्लो समय अधिकांश मानिसहरू
अश्वगन्धा, अमला, गुर्जो जस्ता जडीबुटी खोजीको लागि जङ्गलमा जाने गरेका छन्। जडीबुटीले रोग प्रतिरोधात्मक शक्ति बढाउने, रुगाखोकी लाग्न नदिने, ज्वरो रोक्ने जस्ता गुणहरू रहेकाले यसको प्रयोग बढ्दै गएको पतञ्जलि योग समिति जिल्लाका अध्यक्ष सुरेश प्रसाद श्रेष्ठले बताउनुभयो। कोरोना संक्रमण बढ्दै गएपछि जडीबुटीको प्रयोग र महत्त्व पनि बढ्दै गएको छ। डायबिटिजको लागि डायबिटिज, त्यसपछि गएर आएर रक्तचाप, यो जुन पाइल्स जुन हुन्छ तपाईँको ब्लिडिङ हेमोरेज भन्ने त्यसको लागि पनि काम गर्छ। र साथसाथै यहाँ चाहिँ म एउटा अर्को के भन्न चाहन्छु भने तपाईँहरू जस्तै यो खाने मात्र कुरालाई नलिएर हामी जुन हाम्रो दिनचर्या छ त्यसलाई पनि चाहिँ सही राख्नुहोस्। त्यसपछि साथसाथमा चाहिँ बिहानको समयमा जुन ब्रह्ममुहुर्त छ त्यो समयमा उठेर चाहिँ तपाईँहरू चाहिँ बिहान प्राणायामहरू गर्नुहोस्, योग गर्नुहोस्। त्यसको कारणले गर्दा तपाईँ चाहिँ इम्युनिटीलाई चाहिँ यो खाने बित्तिकै तुरन्त इम्युनिटी पावर बढ्ने होइन कि, त्यसको लागि चाहिँ हामी धेरै दिन चाहिँ टाइम लाग्छ त्यो इम्युनिटी पावर बुस्ट हुनको लागि। कोरोना संक्रमणको वृद्धि सँगसँगै गुर्जो जस्ता जडीबुटीको प्रयोग बढ्दै गएको छ। यो रुगाखोकी जस्ता भाइरल रोगहरूको लागि गुर्जो अमृत समान मानिन्छ। गुर्जोले रुगाखोकी, ज्वरो, बाथ, पित्त, घुँडा दुख्ने जस्ता रोगहरू निको हुने भएकाले परिवारसहित सबैले नियमित रूपमा गुर्जोको प्रयोग गर्दै आएको स्थानीय कमल थापाले बताउनुभयो। यसलाई भनिन्छ चिनी लहरा, नेपालीले बुझ्ने सरल भाषामा गाउँघरेले बुझ्ने भनेको चिनी लहरा हो। यसको गुण त धेरै राम्रो छ। यो पुरा जहाँ पनि पाइन्छ, जुनै पनि के अरे वन जङ्गलहरूमा, बारी कान्लाहरूमा जहाँ लगाउनुहोस्, यो जहाँ खोज्नुहोस् जहाँ पनि पाइन्छ। यसले चाहिँ तपाईँको कोरोनाबाट हामीलाई इम्युनिटी पावर बनाउँछ। लाग्न त लाग्ला, कोरोनाहरू लाग्ला, तर पनि त्योसँग लड्ने क्षमताहरू वृद्धि गर्छ। जिल्लाका अधिकांश व्यक्तिहरूले कोरोनाबाट बच्न भन्दै गुर्जो लगायतका जडीबुटी सेवन गर्दै आएका छन्। मेडिकल कलेजका चिकित्सकहरूदेखि सर्वसाधारणहरूले रोग प्रतिरोधात्मक शक्ति बढाउन भन्दै गुर्जो सेवन गर्दै आएका छन्। गुर्जो जिल्लाका वन जङ्गल, खेतबारीमा सजिलै पाइने जडीबुटीको प्रयोगलाई बढाउने हो भने औषधिको नाममा ठूलो धनराशि बाहिरिनुबाट जोगिन्छ। साथै जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्न सकेको खण्डमा स्थानीय स्तरमै रोजगारी र विदेशी मुद्रा आर्जन गर्ने बलियो सम्भावनाको ढोका खुल्नेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजार नेप्सी सूचक सोमबार 6.12 अङ्कले घटेर 1569.06 बिन्दुमा अडिएको छ। 195 कम्पनीका 2 अर्ब 63 करोड बढीको कारोबार भएको छ। उत्पादनमूलक समूह बाहेक बाँकी सबै समूहका सूचक घटेका छन्। सोमबार नेप्सेमा आइतबारको तुलनामा कारोबार रकममा 10 करोड 54 लाख रुपियाँले कमी आएको छ। आइतबार 2 अर्ब 74 करोड 27 लाख 94 हजार रुपियाँ धेरैको सेयर कारोबार भएको थियो। सोमबार भने नेप्से सूचकमा 6.12 अङ्कले घटेर 1569.06 अङ्कमा पुगेर बजार बन्द भएको छ। सोमबारको कारोबारमा 2 अर्ब 63 करोड 73 लाख 76 हजार 216 रुपियाँको कारोबार हुँदा 85 लाख 65 हजार 68 किता सेयर बिक्री भएको छ। सोमबार कारोबारमा आएका 12 समूह मध्ये उत्पादन तथा प्रशोधन समूहको 0.4% परिसूचक बढेको छ भने 11 वटा समूह घटेको छ। सोमबार सर्वाधिक होटल समूहको 1.82%, वित्तीय समूहको 1.25% र व्यापारिक समूहको 1.08% परिसूचक घटेको छ। त्यस्तै बैंकिङ समूहको 0.34%, विकास बैंकको 0.62%, जलविद्युतको 0.46%, निर्जीवन बीमाको 0.68%, अन्यको 0.14%, लघुवित्तको 0.28%, जीवन बीमाको 0.69% र म्युचुअल फन्डको 1.03%ले परिसूचक घटेको छ। सोमबार कारोबार रकमका आधारमा नेपाल बैंकको सबैभन्दा धेरै 21 करोड 38 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल पुनर्बीमा कम्पनीको 14 करोड 90 लाख रुपियाँ, रिलायन्स लाइफको 12 करोड
98 लाख रुपियाँ, छिमेक लघुवित्तको 7 करोड 19 लाख, शिखर इन्सुरेन्सको 6 करोड 53 लाख रुपियाँ र बैंक अफ काठमाडौँको 5 करोड 60 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै सोमबार सर्वाधिक कमाउने कम्पनीमा युनाइटेड फाइनेन्सको 10% बढेको छ। नेसनल हाइड्रो पावरको सेयर मूल्य 5%ले बढेको छ। पञ्चकन्या हाइड्रो पावरको 4.81%, सिन्धु विकास बैङ्कको 3.76%, नाडेफ लघुवित्तको 3.61% र मेरो माइक्रो फाइनेन्सको 3.29% बढेको छ। त्यस्तै लिबर्टी इनर्जीको सेयर मूल्य सबैभन्दा धेरै 10%ले घटेको छ भने रैराङ हाइड्रो पावरको 9.80%, घलेम्दी हाइड्रो पावरको 9.52%, माउन्टेन हाइड्रोको 7.89% र प्रोग्रेसिभ फाइनेन्सको 6.61%ले घटेको छ। करेक्सन हुँदै अघि बढ्ने सेयर बजारको विशेषता हो। यति बेला बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था छ। लगानी योग्य रकम थुप्रिएपछि बजार दर सस्तो हुँदै गएको छ। CDS एन्ड क्लियरिङ लिमिटेडले मेरो सेयरमा अनिवार्य पिन कोडको व्यवस्था गरेको छ। अब लगानीकर्ताहरूले IPO, FPO तथा हकप्रद सेयरमा आवेदन दिँदा आफूले सुरुमा राखेको पिन कोड प्रयोग गरी आवेदन दिन सक्नेछन्। CDSले सञ्चालन गरेको मेरो सेयर सफ्टवेयरलाई थप सुरक्षित बनाउने उद्देश्यले हाल प्रयोगमा रहेको अन टाइम पासवर्डलाई प्रतिस्थापन गरी पर्सनल आइडेन्टिफिकेसन नम्बर कोडको व्यवस्था गरिएको हो। CDSले मेरो सेयर लगइन गर्दा सुरुमै पिन कोड राख्न मिल्ने व्यवस्था गरेको जनाएको छ। केही गरी पिन कोड राख्ने अप्सन नआएमा लगानीकर्ताहरूले आफ्नो नाममा क्लिक गरेपछि त्यहाँ अन प्रोफाइल चेन्ज पासवर्ड र एक्टिभिटी गर्न सक्नेछन्। डिस होमले दशैंको अवसर पारेर डबल धमाका अफर ल्याएको छ। उक्त अफरमा डिस होमको डिलर दाई मार्फत वार्षिक रिचार्ज गर्ने ग्राहकलाई विकली लकी ड्रमा सहभागी गराउने जनाएको छ। त्यस्तै 2 वर्ष अवधिको रिचार्जमा विकली लकी ड्र मार्फत डबल मौका प्राप्त गर्ने अवसर प्रदान गरिएको छ। विकली लकी ड्रमा सहभागी जनाएका भाग्यशाली ग्राहकले रु 1 लाख नगद उपहार प्राप्त गर्नेछन्। विकली लकी ड्र विजेता डिस होम सेटअप बक्सको क्यास आइडीको आधारमा गरिनेछ। 5000 वा सोभन्दा माथि रिचार्ज गर्ने ग्राहकलाई पनि अनलाइन मार्फत उक्त अफरमा सहभागी गराइने डिस होमले जनाएको छ। सोमबार सुनचाँदीको भाउ केही बढेको छ। सुन तोलामा 200 रुपियाँले बढेर 97,200 रुपियाँ पुगेको छ। त्यसैगरी तेजाबी सुन तोलामा 96,700 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदी तोलामा 5 रुपियाँ बढेर 1320 रुपियाँ पुगेको छ। आइतबार सुनको भाउ स्थिर हुँदा चाँदीको भने केही घटेको छ। सुनको भाउ स्थिर हुँदै तोलाको 97,000 र चाँदी तोलामा 15 रुपियाँ घटेर तोलाको 1,315 रुपियाँमा कारोबार भएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न वडामा बस्ने पिछडिएको जातमा सूचीकृत जातिहरूका समस्या सरकारले पहिचान गर्न नसकेको भन्दै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 मा बस्ने घसियारनहरूले गुनासो गर्दै आएका छन्। घसियारनहरू पुस्तौँदेखि त्यही वडामा बसोबास गर्दै आएका हुन्। पिछडिएको जातमा सूचीकृत घसियारन समुदाय खासै शिक्षित छैनन्। उनीहरूले आफ्नो जीविकोपार्जनको लागि पुर्खेली पेसा दिनभरि घाँस काटेर ल्याउने र दुना टपरी बेचेर दैनिकी छाक टार्ने गरेका छन्। शिक्षित नभएकै कारण उनीहरूको जीवनस्तर पनि माथि उठ्न सकेको छैन। यी समुदायका केहीले पुर्खेली पेसा अपनाएका छन् भने केही युवाहरू भने रोजगारको लागि भारत र तेस्रो मुलुक जाने गरेका छन्। घसियारनहरूले चुनावका बेलामा थुप्रै नेताहरू आएर समस्याको समाधान गरिदिने र जितेपछि कोही पनि फर्केर नआउने भएकोले समस्या जहाँको त्यही रहेको बताएका छन्। समस्या समाधान गर्ने ओडा र उपमहानगरपालिकामा समस्या लिएर गए पनि आलटाल गर्ने गरेको उनीहरूको गुनासो छ। टपरी बनाए थे, का करी बिक्री बट्टा होत ना है, नगर पालिका ले कुछ सहायता ना करत है, तो का करा जाए? उसके देखो कोठी बना, का बना, पूरा सब पानी बरसा पूरा घर में जाता है। काम तुमरा कोठी बना है, ये हमरे कोठी बना है। नगर पालिका टीनू नहीं दी से? कुछ नहीं दी हम लोग का, एक कुछ नहीं दी नगर पालिका वाला।
बजारबाट सालको पात किनेर टपरी दुना गाँसेर उनीहरू दैनिकी गुजरा चलाउँदै आएका छन्। नेपालगञ्ज उपमहानगरपालिका तथा ओडाले आफूहरूको श्रमको मूल्याङ्कन तथा निशुल्क सालका पातको व्यवस्थापनमा चासो नदेखाएका कारण श्रम अनुसारको मूल्य नपाएको उनीहरूले बताएका छन्। पुस्तौंदेखि बस्दै आएका यी समुदायको संख्या करिब 400 को हाराहारीमा छ भने 35 घरधुरीहरू रहेको तथ्याङ्क छ। राज्यले दिँदै आएको सामाजिक सुरक्षा भत्ता पाए पनि घर परिवार धान्न धौधौ भएकोले अन्य रोजगारको व्यवस्था राज्यले गर्नुपर्ने उनीहरूको माग छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 ले घसियारन समुदायलाई समय समयमा विभिन्न तालिम दिएको र रोजगारको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल भइएको जनाएको छ। र उहाँहरूले केही सिपमूलक सिक्ने एउटा एकचोटि उहाँहरूले हजुरको माफमा भन्न चाहन्छु म कि वाडामा आएर सम्पर्क गर्ने उहाँलाई हामीले के सिप दियो भने उहाँले आफू पनि रोजगार गर्न सक्नुहुन्छ। र उहाँले म बाध्यता पनि गरेको छु नगरपालिका जुन हाम्रो सामाजिक विकास मञ्च छ त्यहाँबाट पनि 3-4 जनाले जुन हाम्रो ब्याङ्क जुन पैसा वितरण गर्छ 3 जनाले मैले 3-4 जना जतिलाई मैले 1-1 लाख रुपियाँ 50-50 हजार 25-25 हजार गरेर काम गर्नको लागि पनि उहाँ दिलाइसकेको छु। बाँकेमा पिछडेको जातमा सूचीकृत भएका जातिहरूमा घसियारन, कुशबदिया र चितिठियारमा रहेका छन्, जसमध्ये नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 मा बस्ने घसियारन समुदायको पुस्तौंदेखि चल्दै आएको घाँस बेच्ने र दुना टपरी बेचेर जीविकोपार्जन गर्दै आएका थिए। तर कोरोना महामारीको कारण उनीहरूको परम्परागत व्यवसाय पनि धरापमा पर्दै गएकोले उनीहरू कसरी जीविकोपार्जन गर्ने भनेर चिन्तित भएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सोमबार थप 1154 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 65,276 पुग्यो। पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु। कोरोना महामारी पछि रोकिएको आन्तरिक हवाई उडान सोमबारदेखि सुचारू, आगामी 9 दिनसम्म साविकको तुलनामा 25% हवाई उडान हुने यातायात व्यवसायी भने असन्तुष्ट। कार्तिक 7 गतेभित्र क्लिन फिड कार्यान्वयनमा ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। क्लिन फिड कार्यान्वयनमा ढिलाइ हुँदा गत कार्तिक यता मात्रै 60 करोड रुपैयाँ घाटा। स्वास्थ्यका हिसाबले बहुउपयोगी जडीबुटीको प्रयोग अहिले बढ्दै, कोरोना संक्रमण बढ्दै गएपछि जडीबुटीको प्रयोग र महत्त्व बढ्दै। र सोमबार शेयर बजार परिसूचक नेप्से 6.12 अङ्कले बढ्यो। 195 कम्पनीका 2 अर्ब 63 करोड बढीको कारोबार। उत्पादन समूह बाहेक सबैको परिसूचक ओह्रालो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।